तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, शिक्षक सेवा आयोग प्रावि निमावि तथा माध्यमिक परीक्षाको वस्तुगत प्रश्नको किताब 100% फ्री उपलब्ध छ भनिएको छ। यसमा पक्कै पनि धेरै साथीहरूले डाउनलोड त गरिसक्नु भएको छ होला। नयाँ साथीहरू जसलाई यस किताबको बारेमा थाहा छैन, उहाँलाई म आज जानकारी गराउन गइरहेको छु। बजारमा यस्ता सामग्रीहरू अत्याधिक पाइन्छन्। कुनै आधिकारिक राइटरले लेखेका हुन्छन् भने कुनै सङ्कलित मात्र हुन्छन्, तर यसको मूल्यहरू पनि एकदमै महँगो खालका मात्रै बजारमा बढी पाइने गर्दछन्। तर हामीलाई इन्टरनेटमा नै नेपाल सरकारद्वारा यस्तो सामग्रीहरू राखिदिएको छ, जुन सामग्रीहरू हामीले अध्ययन गरेर हाम्रो शिक्षक सेवा आयोगमा सोधिने वस्तुगत प्रश्नहरूलाई हामीले सजिलैसँग पार गर्न सक्छौँ, पास गर्न सक्छौँ। यहाँ चाहिँ कस्तो खालको बुक छ त तपाईँहरूले यहाँ देखिरहनु भएको छ, महिला लक्षित शिक्षक सेवा आयोग तयारी अध्ययन सामग्री भनिएको छ। यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रद्वारा प्रकाशन गरिएको भनेर चाहिँ देखिएको छ। यो किताब हामीले कहाँबाट पाउने त पहिला त्यो बुझ्नु जरुरी छ। त्योभन्दा पहिला पनि हामीले यो किताबभित्र के सामग्रीहरू उपलब्ध छ त नि, पहिला त त्यो जानकारी हुनु पऱ्यो। अनि बल्ल यो उपयोगी यो किताब उपयोगी रहेछ, हामीले डाउनलोड गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई कन्सेप्ट आउँछ। तसर्थ यहाँ चाहिँ दिएको छ तपाईँहरूलाई महिला लक्षित शिक्षक सेवा आयोग तयारी अध्ययन सामग्री, प्रकाशन प्रथम संस्करण 2075 वैशाख, प्रकाशक चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र सानो ठिमी भक्तपुर, मुद्रण चाहिँ सोपन प्रेस प्राली भनेको छ। अब आउनुहोस्, के कस्ता विषयवस्तुहरू समावेश गरिएको छ यस पाठ्य पुस्तकमा, त्यसपछि म यो कतिको उपयोगी छ वा छैन मैले मात्र होइन हजुरहरूले आफूले थाहा पाउनुहुनेछ, र यसलाई कसरी डाउनलोड गर्ने तरिकाहरू पनि म हजुरहरूलाई जानकारी गराउँदै गर्नेछु। अब आउनुहोस् विषय सूचीतर्फ लागौँ। पहिलो परिच्छेद एकमा चाहिँ शिक्षा सम्बन्धी सामान्य जानकारी दिएको छ। यहाँ सम्पूर्ण कुराहरूलाई दिएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। नेपालको शैक्षिक इतिहास राणाकालदेखि हालसम्मको भयो, नेपालको शिक्षाको तहगत संरचना, नेपालको वर्तमान विद्यालय शिक्षाको प्रकारको कुरा भयो, त्यसै गरी नेपालमा विद्यमान शिक्षाका राष्ट्रिय उद्देश्यहरू, शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण सम्प्रेषण तथा प्रयोग, यस्ता विषयवस्तुहरू पहिलो पाठमा दिएको छ। यस्तै थुप्रै पाठहरू रहेको छ, म तपाईँहरूलाई क्रमशः देखाउँछु। सबै पढ्दाखेरि भिडियो लामो हुनसक्छ, हामीले कसरी डाउनलोड गर्ने भन्ने कुरातर्फ पनि हामी अगाडि बढ्छौँ। तसर्थ यसलाई सरसरी के विषयवस्तुहरू रहेछ त म हजुरलाई देखाउँछु, र त्यसपछि हामीले कसरी डाउनलोड गर्ने, कसरी प्राप्त गर्न सकिन्छ निःशुल्क किताब भनेर हामी छलफल गर्छौँ।
ल हेर्नुहोस् त यस किताबमा कति धेरै विषयवस्तुहरू समेटिएको छ। यही विषयवस्तुहरूको बारेमा हामीलाई जानकारी नहुँदा हामीले बाहिर मार्केटमा पाइने कुनै सङ्कलित हुन्छन् कुनै आधिकारिक राइटरले लेखेको भए तापनि एकदमै महँगोमा किताबहरू किन्न पर्ने बाध्यता छ। अनि किताब थुप्रिन्छन्, धेरै थरीका किताबहरू थुप्रिन्छन्, अनि कुनै किताबमा एउटा एन्सर हुन्छ त कुनै किताबमा अर्को। तसर्थ यो तपाईँहरूले अध्ययन गर्नुभयो भने यो यहाँबाट उपलब्ध भएका सम्पूर्ण सामग्रीहरू एकदमै आधिकारिक हुन्, किनभने नेपाल सरकारद्वारा नै प्रकाशन गरिएको शैक्षिक जनशक्ति विकास केन्द्रबाट। तसर्थ यसलाई हामीले कसरी डाउनलोड गर्ने त अब हामी त्यतातिर लाग्छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलमा गएर यस्तो क्रोम लेखेको अथवा गुगल लेखेको एप्लिकेसन छ भने त्यहाँभित्र गएर चाहिँ तपाईँहरूले एउटा कुरा टाइप गर्नुपर्ने हुन्छ, म तपाईँहरूलाई देखाउँछु। यसरी गुगलमा गइसकेपछि नेपालीमा लेख्न सक्नुहुन्छ भने शैक्षिक जनशक्ति विकास केन्द्र भनेर टाइप गर्नु, अथवा तपाईँहरूले वेबसाइटमा गएको लागि चाहिँ www.nced.gov.np लेखेर पनि तपाईँहरू जान सक्नुहुन्छ। यसरी गइसकेपछि तपाईँहरूलाई तपाईँहरूको मोबाइलमा चाहिँ यस्तो देखिन्छ, शैक्षिक जनशक्ति विकास केन्द्र सान्टेमी भक्तपुर भनेर। यही अनुसार तपाईँहरूले खोज्दै जानुपर्ने हुन्छ र यसपछि तल जानुहोला। तल गएपछि चाहिँ शिक्षक सेवा आयोग तयारी सामग्री अध्ययन सामग्री 2075 भनेर दिएको छ, त्यसलाई तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ यस्तो डाउनलोड फाइल भनेर चाहिँ आउँछ। तपाईँहरूले यहाँ चाहिँ डाउनलोड भन्ने अप्सनमा गएर डाउनलोड गर्नुहोला। मेरो अगाडि नै भएको भएर डाउनलोड फाइल अगेन भनेर सोधेको र तपाईँहरूले चाहिँ डाउनलोड भन्ने अप्सनमा गएर डाउनलोड गर्नु र यो चाहिँ तपाईँहरूको चाहिँ फाइल म्यानेजरबाट चाहिँ हेर्न सकिन्छ। यदि यसरी डाउनलोड गर्दा पनि तपाईँहरूले पिडिएफ फाइल प्राप्त गर्न सक्नु भएन भने तपाईँहरूले यस भिडियो हेरिसकेपछि कमेन्ट बक्समा गएर आफ्नो जिमेल आइडी राखिदिनु होला, म सम्भव भएसम्म सबै साथीहरूलाई पिडिएफ फाइल चाहिँ जिमेलबाट पनि पठाएर सहयोग गर्नेछु। अझै जानकारीहरूको लागि हाम्रो यस च्यानललाई चाहिँ लाइक सेयर तथा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।